आगुन चार गति बृहस्पतिवार 2079 फेब्रुअरी 16 थर्सडे 2023 एडी नेपाल सम्बत 1143। नमस्ते, नेप्से बियरी अपडेट। आज फागुन चार गति बृहस्पतिवार फेब्रुअरी 16 थर्सडे 2023 एडी नेप्से सूचक नेप्से इन्डेक्स 1.01% घटेर वा 21.15 अङ्कले घटी 2070.41 बिन्दुमा पुगेर रोकिएको छ। सेक्टर्स घटेका छन्, रातो भएका छन्। आज 15 समूहको नाफा, 197 घाटा र 4 समूहको नाफा नोक्सान केही भएन। आज घटेका प्राय सबै सेक्टर्स, ट्रेडिङ सेक्टर्स, अदर्स, म्युचुअल, इन्भेस्टमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ सेक्टर्स, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, फाइनेन्स कम्पनी, होटल्स एन्ड टुरिज्म, हाइड्रो पावर, नन लाइफ इन्सुरेन्स सबै घटेका छन्। अब राम्ररी सोचेर अध्ययन चिन्तन मनन गरेर मात्र सेयर बजारमा लगानी गरौँ। नेप्से सूचक हेर्नुभएकोमा धन्यवाद।